उहाँ जुन फेमस हुँदै हुनुहुन्छ, भइसक्नु भएको छ, र जे जति आर्थिक सामाजिक सफलताहरू उहाँको हातमा लागिरहेछ, लाग्ने क्रम बढ्दो छ, यो उहाँको भाग्य र कर्मको फल हो। गजेन्द्र नेम्बाङले फेसबुक पोस्ट गर्यो नि, हजुर, त्यो चाहिँ ठुलो कुरा होइन। संसार जितेपछि चाहे नेपोलियन बोनापार्टले होस् या हिटलरले या सिकन्दर महानले पनि यसरी हाँसिदिए, चुड्कीको भरमा म संसारले कब्जा गरेर। जो चाहिँ सपना रोकामको राजनीतिक समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँको तर्फबाट सपनाको चाहना समृद्ध नेपाल संस्था मार्फत उहाँले 5,000 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ उहाँलाई केही राहत होस् भनेर यो पैसा म हस्तान्तरण गर्न चाहन्छु, र विशेष गरी उहाँ आफै आएर चाहिँ तपाईँलाई केही हौसला दिन्छु भन्नुभएको थियो। उहाँ अलिकति व्यस्त पनि हुनुभयो कि अलिकति अस्वस्थताका बिच उहाँ आउन सक्नु भएन, कुनै दिन भेट्नुहुन्छ भन्ने खालको जानकारी भएको छ। म फोनमा कुराकानी गराउँछु र यो उहाँले पठाउनु भएको 5,000 पैसा म हस्तान्तरण गर्न चाहन्छु फेरि अहिले पछि गरौँला यो, र दुवैजनाले एकमुष्ट रूपमा गर्ने सर यो लिइदिनु होला। यो चाहिँ 5,00,000 त नगरौँ तर 5,00,000 काम गरोस् है भन्ने खालको। हजुर, यो त मेरो लागि 5,00,000 जति नै होइन, किनभने अब हुनेलाई त सायद केही नै होइन होइन, तर म नहुनेलाई चाहिँ यो मेरो लागि 5,00,000 जति नै हो। त्यही भएर उहाँको नाम के हुनु अरे, सपना रोकामा, सपना मोकामा, उहाँलाई चाहिँ यहाँबाट नै धेरै धेरै धन्यवाद दिन्छु। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा खुसीको खबर पनि लिएर उपस्थित भएका छौँ र यति बेला हामी काठमाडौँको ललितपुरको ग्वारको स्थित चाहिँ एकदमै भाइरल अनि रुचाइएको मनमुटमा बस्न सफल सिवावाली भनेर पनि चिन्नुहुन्छ सृष्टि तामाङ, उहाँ आजकल सामाजिक सञ्जालमा धेरै नै रुचाइनु भएको चेली साहसी नेपाली नारी हुनुहुन्छ। उहाँ चाहिँ नि यति बेला धेरैको नजरमा पर्नुभएको छ र उहाँको लागि भनेर चाहिँ नि अहिले देश विदेशबाट सरसहयोगहरू उठ्ने क्रम पनि जारी छ, र यसबिचमा हामी चाहिँ नि सृष्टि तामाङ र उहाँलाई चाहिँ नि लगभग सामाजिक सञ्जालमा भाइरल बनाउनु हुने आदरणीय व्यक्तित्व गजेन्द्र नेम्बाङज्यू, उहाँको गडफादर हुनुहुन्छ, दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्ते हजुर, धन्यवाद तपाईँहरूलाई चाहिँ नि फर्स्ट अफ अल रङहरूको पर्व होलीको शुभकामना छ। अनुप सर र सोनु लिम्बू सरलाई पनि ह्याप्पी होली एन्ड वेलकम टु यु आजको कार्यक्रम, हार्दिक स्वागत गर्दछु। होली कस्तो भयो त विशेष गरी सृष्टिजीको? होली त एकदम गुरुबाटै चर्चामा है, आज गुरुसँगै मनाएँ मैले होली। ओ माय गॉड, है गुरु जिल्लाको होली कस्तो भयो कजन सर? सर आज होली खासै थाहा थिएन मलाई, तर उहाँको टी सेल सेन्टरको बिएनबी गेटमा पुग्दाखेरि उहाँहरू होली मनाउँदै हुनुहुँदो रहेछ, ट्याक्सीका गुरुजीहरू र उहाँहरू आफ्नो किसिमको मस्तीमा। अब म त्यहाँ त्यो गेममा म प्रवेश गरेपछि अब उहाँहरूले मलाई लगाइदिनु भयो, खास गरी बहिनीले पहिला, त्यसपछि अरूले फेसबुकमा राखेको छु। आजको चाहिँ एकदम एक्स्ट्रा एक्स्ट्राअर्डिनरी भयो, एक्स्ट्रा एक्स्ट्रा मात्र होइन हिस्टोरिकल मोमेन्ट भयो, ऐतिहासिक पनि भयो। त्यहाँ अब भाइरल भइरहेको छोरो मान्छे छोरी मान्छेहरू यो दुईजना त्यही बेलामा चाहिँ यहाँनिर अझै त्यसै छ, यो त चान्सुने कुरा होइन नि। जीवन दर्शनको एङ्गलबाट म्यामसँग खेल्न पनि पाउनु भएन होली भने होइन, म त गएकै छु, उता त सायद खेले कि खेलेन थाहा छैन, तर यहीँबाट ह्याप्पी होली म्याम लगायत सबै परिवारलाई। पक्कै पनि सम्पूर्ण दर्शक श्रोतालाई यहीदेखि सलाम पनि गर्न चाहन्छु, उहाँको दुःख उहाँको पीडालाई अनि दुखिरहेको घाउ या चाहिँ उहाँको त्यो केही सहयोग गर्न सकिन्छ कि भनेर देश विदेशबाट यति बेला चाहिँ नि युके हङकङ बेलायतदेखि जर्मनीदेखि लिएर सबैतिर युएसएबाट उहाँलाई सहयोग आउने क्रम जारी पनि छ। भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, र चाहिँ नि के छ अहिले कस्तो चल्दैछ, सहयोगी दाताहरूको फोन पनि आउँदै होला, मिडिया कर्मीहरूको पनि आउँदै होला, फोन आइरहेछ अब बिस्तारै होइन, बिस्तारै उहाँले अब बिस्तारै नातिनु बिस्तारै बिस्तारै भन्नुभएको छ।
Bueno, pues sí, ¿cuál es el cuestión? Yo soy Wanda, pero no puedo decir que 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 no puedo Eso es muy bueno. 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 Eso es कादमा बोकेर पिठीमा बोकेर साच्चै एउटा दुःखदायी त्यो भिडियो थियो हैन अहिले चाहिँ उहाँलाई धेरै धेरै आशीर्वाद दिइराख्नु भएको छ सहयोग भन्दा पनि ठूलो कुरा हैन हजुर सर तपाईको मुहारमा पनि खुशी देख्छौं हामी यो थ्यांक यू सर यो अहिले जे जति सफलताहरू उहाँ जुन फेमस हुँदै हुनुहुन्छ भइसक्नु भएको छ र जे जति आर्थिक सामाजिक सफलताहरू उहाँको हातमा लागिरहेछ लाग्ने क्रम बढ्दो छ यो उहाँको भाग्य र कर्मको फल हो गजेन्द्र नेम्बाङले फेसबुक पोस्ट गर्यो नि हजुर त्यो चाहिँ ठुलो कुरा हैन हजुर एउटा बिन्दुमा सुरुवात चाहिँ हो हजुर तर म त्यसको श्रेय धेरै लिएर म हिरो भन्न चाहन्न कि म सामान्य मान्छे हो हजुर सबै उहाँको भाग्य हो र उहाँ अझै मिल्दै जाओस् शुभकामना दिन चाहन्छु किनभने मैले अस्ति पनि भने सारा वुमेनहरुको नारीहरुको प्रतिनिधित्व गर्नुहुन्छ त्यसकारण सबै नारीहरुप्रति मैले प्रदर्शन गरेको त्यो प्रेम र समर्पण थियो अथवा शब्द थियो त्यसकारण म सबैको लागि गर्ने मान्छे भएकोले धेरै खुसी छु र सन्तुष्ट छु। गजेन्द्र सरलाई कसरी लिनुहुन्छ सृष्टि जी? तपाईको जीवनमा कसरी आइलाग्नु भयो, आइपुग्नु भयो र कसरी लिनुहुन्छ उहाँलाई हुन्छ नि अब पाबे दिनहरुमा पनि। उहाँलाई त खै के भन्नु? एकदम म त अब भने हैन। भनेर साथ दिने छैन मेरो लागि। एकदम यसै तपाईको लागि चाहिँ गडफादरै हुनु भयो म। भगवान् भन्छ नि अब भगवान् पनि टाढा जानु पर्दैन भने जस्तै हजुर एकदम मेरो लाग्छ भने एउटा भगवान्को रूप हैन अब मान्छेले धेरै तपस्या गर्छ भन्छन् भगवान्लाई मलाई चाहिँ गर्नै परेन 4 महिना गरेको थिए 4 महिनामै पाइयो मैले हिजो बेलुका मलाई मेसेन्जरमा फोन आउँदै युकेबाट मेरो बहिनी महेश्वरी नेम्बाङ हुनुहुन्छ उहाँले तपाईले जे जति सबै भिडियो हेर्नु भएको छ अरे मेरो बहिनी सीता नेम्बाङले पनि हेर्दै हुनुहुन्छ अरे सबै बहिनीहरूले मलाई के भन्नु भन्नु भन्दाखेरि तपाईले चाहिँ जे जति चाहिँ पर्सेप्सन भनेको मान्यता दिएर सम्बोधन गर्नुहुन्छ कहिले बाबु कहिले गडफादर कहिले देउता कहिले के भन्नुहुन्छ नि त्यो सबै सुन्दै हुनुहुन्छ रहेछ उहाँले भरपूर खुशी व्यक्त गर्दैनथे मसँग म हाँसी रहे भन्दै हाँसी रहे सुनिरहे ल गडफादरको रूपमा लिनु भएको छ एकचोटि तपाईँको अब छोरीलाई भनौँ या चेलोलाई भनौँ चेलोलाई पनि हँसाउनु पर्यो तपाईँको हँसाइ चाहिँ अहिले निकै एक्स्ट्रा छ उहाँको हाँसो राम्रो छ अघि त्यो होली ह्याप्पी होलीमा अहिले हाँसिसक्नु भएको छ अब अहिले अब एकचोटि ट्राई प्लिज दुवैजनाले है दुवै अझै संसार जितेपछि चाहे नेपोलियन बोनापार्टले होस् या हिटलरले या सिकन्दर महानले पनि यसरी हाँसिदिए चुड्कीको भरमा म संसारले कब्जा गरेर हो नि त कविता यसले आत्मविश्वास भनिन्छ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पनि सगरमाथा शिखर चुमेपछि यही गरेको छ त्यसकारण दिस इज द सिम्बल अफ भिक्ट्री Ah, la hago de la ley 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 de para hablar esto, ¿sabes? Try. ¿Lo chorila? Ja, ja, ¿cuál es? Ya estoy, yo quisiera algo sin más, ¿sabes? Esto, Srishti, Jita, hoy le tiene, Sarvadik, Sarsit, ¿pini uno, ¿sabes? Muda, ¿sabes? Ni hoy le, modeling, tira, ¿pini? Avinay, tira, ¿pini? Lagno, ¿sabes? ¿Sabes? ¿Sapna, ¿pini? ¿Tú, ¿pini? ¿Pura? ¿Muda? ¿Esa, ¿pini? ¿Suni? ¿Qué es? ¿Marcar? ¿Vaya? ¿No? ¿Yo? ¿Music video, ¿pini? ¿Garno? ¿Vaya? ¿Pini? ¿Qué? ¿Cómo? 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 ¿Cómo?
जुन चियाको नामले जानिराते झन् त्यही गीत पनि चियामै एकदम खुसी लागिरहेछ एकदम खुसी लागिरहेछ छोटो मिठो जे होस् रमाइलो होइन जे होस् एउटा चियाबाट चिनिन्थ्यो अब हुँदा हुँदा गानामा पनि त्यही गाना पनि त्यस्तै चाहेको पनि त्यस्तै मान्छेले पनि देखेको त्यस्तै अब जे होस् कहिले आउँछ गीत कस्तो बन्यो गाना भोलि आउने कुरा भइरहेछ भोलि सोमबार छ अब हेरौँ अभिनय गर्नु कस्तो सजिलो हुँदो रहेछ गाह्रो अब मेरो त अब एक्टिङ त्यही हो होइन यता दौडिने यता दौडिने हल्का त अब गाह्रो भइहाल्छ जेसो भने होइन अब त्यो क्यामरामा क्याद हुनु र अब त्यो बाहिर अब हिँड्नु फरकै परिन्छ त्यस्तै भनेपछि श्रीजीलाई गजन सर भोलिदेखि चाहिँ नि तपाईँको अब कलाकारको रूपमा पनि देख्न पाइने भयो नि त हजुर सर श्रीजीलाई हजुर मोडल के अरे मोडलको रूपमा मोडलको रूपमा आउँदै हुनुहुन्छ म चाहिँ त्यो सुटिङमा म सहभागी भएन हजुर होइन त्यो त होइन जाँदा हुन्थ्यो तर म गइनँ कार्यक्रम हुँदै हुनेवाला मलाई थाहा थियो तर म 100 सबै कार्यक्रममा म एक्टिभली जाँदैन म डाइरेक्टर हो डाइरेक्टर अलिक पर्दा पछाडि हुन्छ जहिले पनि फिल्ममा पर्दा अगाडि त नायक नायिका हुन्छ डाइरेक्टर चाहिँ तुलसीकी मेरो जहिले पछाडि हुन्छ या अनि या अरू कुनै अशोक शर्मा हजुर म पनि अब उनीहरू जस्तै पछाडि बसिरहेको हुन्छ यस कारणले जानी जानी नगएको हो त्यहाँ के भयो मलाई थाहा छैन युट्युबमा आइरहेछ जानकारी छ सृष्टिजी त्यहाँ के भयो कल्पनाजी पनि हुनुहुन्थ्यो जस्तो लाग्यो कल्पना घिमिरे हुनुहुन्थ्यो अरू नाम कल्पना दाहाल है कल्पना दाहाल अरू त खासै चिनिएको छैन नाम पनि सोध्नु पाएन त्यतिखेर त्यो उलमुलमा हतार हतारमा केही सोध्न पाएन अब छुट्टिने बेलामा पनि अब के सोध्न पाइएन सबजना भनेपछि तपाईँको सपना पुरा भयो हजुर फेरि अर्को जस्तो हुन्छ नि लिड रोलमा चाहिँ खेल्न चाहनुहुन्छ कि अब पुग्यो लगभग के छ होइन राम्रो अब यताउता मलाई त अब सिरियसमा के अलिक सिरियसहरू हुन्छ आफ्नै कथा व्यथा आफ्नै कथा व्यथा टक्क अब राम्रो आफूलाई सुट गर्ने आयो भने त हुन्छ नभए चाहिँ के भन्नुहुन्छ गजेन्द्र सर यो विषयमा सर यो बारे त यो कलाकारिता पऱ्यो होइन हजुर कलाकारिता त म कति होइन त म अभिनय त म गरिदिइहाल्छु तर अब हिजोको के हो त्यो त्यति अब फेरि चिया पनि बेसी छैन त्यस कारण त्यति अलिक प्रतिक्रिया नदिउँ कि पक्कै पनि हामी लगभग अब अन्त्यतिर पनि छौँ सबै कुराहरू आइसकेको छ अझै धेरै त मलाई सरसहयोगहरू मिल्दै जाओस् र धेरैजनाले चाहिँ नै यो भिडियोलाई सेयर गरिदिनु होला ताकि उहाँलाई चाहिँ धेरै सरसहयोगहरू मिलोस् र अर्को खुसीको कुरा पनि छ जस्तो हामीलाई चाहिँ नि उहाँलाई चाहिँ हातमा हात काँधमा काँध मिलाउनको निमित्त जो चाहिँ सपना रोकामा गएर आधुनिक समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँको तर्फबाट सपनाको चाहना समृद्ध नेपाल संस्था मार्फत उहाँले 5,000 रुपियाँ पठाइदिनु भएको छ यो चाहिँ उहाँलाई केही राहत होस् भनेर यो पैसा म हस्तान्तरण गर्न चाहन्छु र विशेष गरी उहाँ आफै आएर चाहिँ तपाईँलाई केही हौसला दिन्छु भन्नुभएको थियो उहाँ अलिकति व्यस्त पनि हुनुभयो कि अलिकति अस्वस्थताको बिच उहाँ आउन सक्नु भएन कुनै दिन भेट्नुहुन्छ भन्ने खालको जानकारी भएको छ म फोनमा कुराकानी गराउँछु र यो उहाँले पठाउनु भएको 5,000 पैसा म हस्तान्तरण गर्न चाहन्छु फेरि अहिले पछि यो गरौँला यो र दुवैजनाले एकमुष्ट रूपमा गर्नु साह्रो यो लिइदिनु होला यो चाहिँ नि 5,00,000 त नगरौँ तर 5,00,000 काम गरोस् है भन्ने खालको हजुर यो त मेरो लागि 5,00,000 जति नै हो होइन किनभने अब हुनेलाई त सायद केही नै होइन होइन तर म नहुनेलाई चाहिँ यो मेरो लागि 5,00,000 जति नै हो त्यही भएर उहाँको नाम के हुनुभयो अरे सपना रोकामा सपना मोकामा उहाँलाई चाहिँ यहाँबाट नै धेरै धेरै धन्यवाद दिन्छु अब हुन त उहाँले आउँछ भन्नुभएको थियो होइन म वेट गरिरहेको थिएँ धेरैसम्म म त अब 5 बजिसक्यो अब चाहिँ आउनु हुन जस्तो लाग्यो उहाँले पनि फोन गर्नुभएको थिएन होइन उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई यसरी हौसला यसरी साथ दिनुभयो र हजुरको स्वास्थ्यको लाभको शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद छ उहाँलाई चाहिँ एकचोटि उहाँलाई फोन गरेरै कुराकानी गरौँ है उहाँले पनि के अरे फोनमा केही कुराकानी गर्छु भन्नुभएको छ फोन लगाइदिनुहोस् सर र उहाँ चाहिँ नि अहिले व्यवहारिक व्यवस्थापनमा सक्रिय हुनुहुन्छ उहाँको आफ्नो पढाइ पनि अगाडि बढाइराख्नु भएको छ र चाहिँ नि साँच्चीकै एउटा उदाहरण काम गरिराख्नु भएको छ समाजमा त्यसै बिबिसीले होइन प्रभावशाली महिलाको रूपमा चाहिँ उहाँले गर्नुभएको छैन र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ फोन उठेको खण्डमा हेलो हजुर सपनाजी कहाँ जानुभयो हो र ल ठिकै छ उहाँसँग अहिले सम्पर्क हुन सकेन उहाँले यहीँबाट हेर्नुहुन्छ होला त्यसपछि गजेन्द्र सरको तर्फबाट के भन्नुहुन्छ उहाँलाई जस्तो उहाँले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ जुन कोभिडको पेन्डामिकको समयमा पनि उहाँले आफ्नो जीव ज्यानलाई एउटा बाजीमा राखेर जो चाहिँ
व्यवहारिसे सबहरु जसको चाहिँ आफन्त छैन उनीहरुको लागि भनेर काम गरिराख्नु भएको छ कसरी दिनुहुन्छ सपना रोका मगर जीले जुन काम गर्दै हुनुहुन्छ नि उहाँ त अब वर्ल्ड फेमस हुनुहुन्छ बीबीसीले उहाँलाई संसारको शक्तिशाली होइन त महिलाहरूमध्ये एकमा क्याटेगोरीमा राख्नु भएको छ उहाँलाई म यहीँबाट हार्दिक बधाई दिन चाहन्छु उहाँले जे गर्नुभयो महान काम गर्नुभएको छ ऐतिहासिक काम गर्नुभएको छ ठुलो काम गर्नुभएको छ त्यसको जति नै वर्णन गरे पनि थोरै हुन्छ त्यसले गर्दाखेरि सपना रोका मगरलाई धेरै धेरै नमस्कार बधाई र तपाईँको आगामी यात्रा अझ राम्रो हुँदै जाओस् त्यसको लागि मैले अथवा मनोक्रान्ति अभियानबाट के सहयोग गर्नुपर्ने म सहयोग गर्न तत्पर छु र चाँडै मनोक्रान्ति अभियानको तर्फबाट तपाईँलाई खदा लगाएर बधाई दिनेछु अहिलेसम्म भेट्दा छैन र मनोक्रान्ति साहित्य पनि उपलब्ध गराउँछु र पछि गुरु डाक्टर योगी विकासानन्दजीसँग म तपाईँलाई भेटाइदिन्छु र सपनाजी र हामी बिच भेटघाटको चाहिँ नि कार्यतालिका अथवा समय व्यवस्थापन गरिदिनु न म तपाईँ अनु के अरे हाम्रो सर अनुप लिम्बू हजुर ज्यूलाई हार्दिक अनुरोध गर्दछु हजुर पक्कै पनि जस्तो उहाँलाई चिन्नु भएको थियो पहिला सपनाजीलाई म सपनाको नचिन्नु भएकोले जोड्छु हजुर सपना रोका मगरले चाहिँ व्यवहारिसे लासरको व्यवस्थापन गर्नुहुन्छ र उहाँ चाहिँ पश्चिम सायद बागलुङको हुनुहुन्छ म्याग्दी बागलुङको हुनुहुन्छ र उहाँ चाहिँ यो के अरे बिबिसीले उहाँलाई चाहिँ सबभन्दा शक्तिशाली महिलाहरू कतिजना छ 20 जना 100 जना 100 जनामा उहाँ एकजनालाई पार्नुभएको नेपालबाट चिनाउनु भएको छ नेपालबाट चाहिँ उहाँ हुनुहुन्छ उहाँ प्रख्यात हुनुहुन्छ र उहाँ तपाईँ जस्तै उहाँ अत्यन्तै सङ्घर्षशील आदरणीय र प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ र उहाँ आज स्वास्थ्यको कारणवश यहाँ उपस्थित नहुनु भए पनि उहाँको तपाईँलाई चाहिँ साथ सहयोग र ऐक्यबद्धता आइसकेको छ र चाँडै तपाईँ हामीले संयुक्त रूपमा भेट हुने मैले आशा अनि विश्वास लिएको छु हजुर पक्कै पनि जस्तो यो सहयोग चाहिँ उहाँले पनि भएर होइन कि उहाँलाई पनि केही सहयोगहरू आएको थियो होइन उहाँले पनि एकदमै दुःख गरेर तपाईँको दुःखभन्दा धेरै दुःख कष्ट गरे हिजो सडकमा बेवारिसे भएको बेला चाहिँ उहाँहरूदेखि सुरु गरेर धेरै आफूलाई जिन्दगी नै सिद्ध्याउन खोजेको मान्छे होइन उहाँको त्यो एउटा साँच्चै ऐतिहासिक छ त्यो उहाँको जीवन कहानी कसको मन रुँदैन होला तपाईँको जस्तै नै छ तर त्यो हरेस नखाइकन अगाडि बढ्नुहुन्छ अरे भनेर उहाँले चाहिँ यो उहाँको संस्थालाई आएको उहाँलाई आएको सहयोग छुट्याएर तपाईँलाई पठाइदिनु भएको छ र चाहिँ यसरी नै अगाडि बढ्नु होला साँच्चीकै यो मुहारमा यत्तिकै खुसी रहोस् र तपाईँलाई फेरि पनि सफलताको शुभकामना छ उहाँको तर्फबाट र सबै सम्पूर्ण समग्र नेपालीको तर्फबाट र अब जस्तो चाहना सपना के छ अब सर सहयोग त आउँदैछ यो सर सहयोगले के गर्ने इच्छा व्यक्त गर्नुभएको छ तपाईँले अब यो सहयोगहरूबाट आएको पैसा चाहिँ अब के गर्छु अब पहिला सबै एकैचोटि कलेक्सन गर्छु अनि किनकि अब हुन त नानुको लागि आएको खासमा सबैजनाले उहाँले एउटा बच्चाको लागि नै केही भविष्य बनाउँछ भन्नु भएको छ सबैजनाले होइन त्यही भएर जति अब अलि महँगो ब्याज जहाँ छ अब त्यहाँ चाहिँ तिरेर चाहिँ 50% चाहिँ उसकै नाममा जम्मा गरिदिन्छ हजुर भनेपछि ऋण पनि तिर्नुपर्ने स्थिति अहिले आइलागेको छ हजुर अब किनभने ब्याज लगभग कति जति छ ऋण तपाईँको अब त्यो एकचोटि हिसाब गर्नुपर्ने छ अनुमानित त अब त्यस्तै छ होला 3.5-4 जति होला 4.5 जति छ हजुर हुन्छ हस् थ्याङ्क यू सो मच दुवैजनालाई नमस्कार धन्यवाद यहाँसम्म आइदिनु भयो हामीलाई फेरि पनि बोल्ने मौका दिनुभयो होइन त्यही भएर सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र लास्टमा ह्याप्पी होली सबै अल नेपाली टिमहरू सबैलाई जाँदा जाँदै बहिनीलाई इङ्ल्यान्डबाट सहयोग आएको छ त्यो सहयोग गर्ने व्यक्तिहरूको नाम मैले लिन्न मेसेन्जरमा आएको छ जम्मा 30,000 आउँदैछ कहिले कसरी पछि म मिडियाको अगाडि प्रस्तुत गर्छु यो चाहिँ इन्फर्मेटिभ मात्रै हो थ्याङ्क यू नमस्ते त्यही भएर हो